अब मैले बुझेँ नाम नरेशले अब सबैको सम्मान स्वरूप एकमुष्ट रूपमा विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गरेर पाल्नु हुने सबैको नाम आयो भनेर बुझ्नुपर्छ। यस हिसाबमा फेरि पनि जोडदार तारी यहाँहरू सम्मानित व्यक्तित्व उपस्थित व्यक्तित्व यहाँहरू सबैलाई। अब म अगाडि बढेँ, अब मलाई थोरै भए पनि सजिलो भएको छ। कारण किन भन्दाखेरि मैले एकमुष्ट रूपमा यहाँहरू सबैलाई सम्मान गर्न पाएँ, स्वागत गर्न पाएँ। र आज सयकडा दस फिल्मको बारेमा पनि चर्चा हुन्छ, यो टिम सयकडा दस टिम पनि हामीमा छ। र सयकडा दसको लागि मैले राजाराम पौडेल दाईको नाम एक्लो लिएँ भने सबैको प्रतिनिधित्व हुन्छ, आदरणीय वरिष्ठ कलाकार राजाराम पौडेल, थ्याङ्क यू। अबका लागि अगाडि बढ्छु, म अगाडि बढ्ने हिसाबमा हामीसँग राष्ट्रकवि हुनुहुन्छ, हामी गीत सङ्गीतको लागि छौँ, नेपाली पन नेपाली मन बोकेका हामी सबै छौँ, यहीँ बस्छौँ। अब राष्ट्रगानबाट कार्यक्रम अगाडि बढ्यो भने सबैको भाव आउँछ जस्तो मलाई लाग्छ। हामी सबैलाई एकतामा उन्ने पुन्ने काम राष्ट्रगानले गरेका छ। दीप प्रज्वलित भइसकेको आभास मैले पनि गरेँ। यहाँहरू माझ स्वागत मन्तव्य र यो स्वागत मन्तव्य भिडियोबाट व्यक्ति स्वयं आज उपस्थित सबै माननीय व्यक्तिहरूलाई म डिआर उपाध्यायको तर्फबाट स्वागत गर्न चाहन्छु। हाम्रो कविजीले पनि विशेष महत्त्व दिएर यहाँ उपस्थित भइरहनु हो, त्यसको लागि धेरै धेरै आभारी छु उहाँप्रति। र सम्पूर्ण व्यक्तिहरूमा सम्पूर्ण जति अतिथि आउनुभएको छ मेरा पाहुनाहरूलाई सबैलाई चाहिँ न्यानो नमस्कार गर्न चाहन्छु। र यो प्रोग्राममा आएर बसेर गीती साङ्गीतिकको माहौलमा सुनिदिएर बुझिदिएर मलाई सुझाव दिन हुन पनि विशेष अनुरोध गर्दछु। यसपछि चाहिँ बाँकी कुरा चाहिँ नरेश भट्टराईले चाहिँ चलाउनुहुन्छ, उहाँलाई म हस्तान्तरण गर्छु। ब्रह्म वेदा तयो वद
नाम संकीर्तनम् यस्य सर्व पाप प्रणाशनम् प्रणामो दुःख समनस्तम् नमामि हरिं परम् किनकि यो स्वस्ति वासल यो मन्त्र उच्चार म्युजिक प्राली सम्माननीय राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यू पिता गौरी शंकर घिमिरे र माता द्रौपदी घिमिरेबाट लमजुङ पुस्तुनमा जन्मेर 14 वर्षको उमेरमा वैराग्य पुष्प शीर्षकको कविता गोर्खापत्रमा प्रकाशित गराएर राष्ट्रभाषाको श्रीवृद्धिका लागि समर्पित रहँदै नेपाली साहित्य सेवामा क्रियाशील रहँदै आउनुभएको तपाईँलाई मेरो कृति लोकार्पणमा मेरो रचनाका गीतहरूको एकल गायन समारोह प्रतिनाथ साङ्गीतिक साँझ 2075 मार्फत सम्मान गर्न पाउँदा अत्यन्त हर्षित छु। गौरी राजेश्वरी राष्ट्र निर्माता किन्नर किन्नरी मालती मङ्गले आदि काव्य कृतिका स्रष्टा तपाईँ धेरैका प्रेरणाको स्रोत हुनुहुन्छ। यिनै काव्य पढेर धेरै प्रतिभाहरू साहित्यमा आएका छन्। तपाईँका गीत र कविता सुन्दर नमुनाको रूपमा रहेका छन्। नेपाली गीत र कवितामा परम्परागत छन्द र भाषाको चोखो रूपको प्रयोग गर्ने तपाईँको विश्व बन्धुत्वको भावना मनन योग्य छ। राष्ट्रिय विचारधाराका सबल कवि एवं गीतकारका रूपमा तपाईँलाई जनमतले सधैँ सम्झिरहन्छ। नेपाली साहित्यमा समर्पित तपाईँको सिङ्गो जीवनलाई नमन गर्दै ₹51,000 सहित यो सम्मान पत्र तपाईँलाई अर्पण गर्दछु। डिआर उपाध्याय गीतकार उपन्यासकार अध्यक्ष डिआर म्युजिक प्राली मिति 2075 मङ्सिर 9 गते। त्यो सम्मान पत्र मलाई लाग्छ हजुरले छेउमा रत्नदाई हुनुहुन्छ प्रेमदोज दाई हुनुहुन्छ उहाँहरूसँगै यो राष्ट्रको विजयलाई दिनुपर्छ। सबैले छोइदिए पुग्छ हाम्रो संस्कार अनुसार त्यो माला लगाइदिनु पर्यो। यहाँ सबैले यो दोसल्ला उडाइदिनु पर्यो। यो हो अभिनन्दन, यो हो सम्मान। अघि आमालाई माला लगाइदिने कुरा आयो, आमाका लागि वसु दिदीले माला लगाइदिनुहुन्छ। आमा महाकाली घिमिरेज्यूलाई वसुन्धरा भुषालज्यूले माला दुबोको माला अग्रजलाई सम्मान। त्यहाँमाथि अग्रज त्यस्तो व्यक्तित्व जसको उमेर 100 वर्ष पुगेका छ। यो उपस्थिति यो साथ नै हाम्रा लागि गौरव र हामी सबैको शान मान र नेपाली गीत सङ्गीत र साहित्यको धरोहर राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यू र उहाँलाई सम्मान आजको यो कार्यक्रममा प्रतिनाथ साङ्गीतिक साँझ। गीतकार लेखक डिआर उपाध्यायका 7 गीति एल्बम र 1 उपन्यास आज सार्वजनिक गरिँदैछ विशेष माहौलमा। सुरुमै लगाइदिनु पर्ने ठाउँमा अब लाउँदैछौँ, यो पनि रमाइलो भनेको आखिर दिने कुरो सम्मान गर्ने कुरो जति गर्दा पनि हुन्छ, त्यो हृदयदेखि गर्नु पर्यो।
र यो हृदय हाम्रो उहाँप्रति सम्मानका लागि छ। आन्टी दिदी कुरा जसरी मिला दिदीलाई दिदीले ल ल ल र रामसँग जाऊ है। अब मैले यतातिर हेरेर यसो सोधेँ, अब सम्मान गर्ने कुरा सकियो, यता दिन बाँकी अरू केही छ, गर्नुपर्ने केही छ, अझै छ ए ओके। म यसरी सोधेपछि के हुन्छ भन्दा ढुक्क क्लियर। अबको कार्य भनेको चाहिँ शुभ आशिष प्राप्त गर्ने, अब सम्मान अग्रजलाई गरिसकेपछि जेठो व्यक्तिलाई गरेपछि जेठो आदरणीय व्यक्तिले अब लेख्नमा काहीँ रोकिएला त अब कुरो अब रोके। यो चाहिँ शुभ आशिष स्वरूप यो उपहार राष्ट्रकवि ज्यूको हातबाट डिआर उपाध्यायज्यूलाई राष्ट्रकविज्यूबाट अब यसरी शुभ आशिष प्राप्त गरिसके पछाडि मलाई लाग्छ अर्को वर्ष 15 एल्बम आउँछ। एकै वर्षमा 7 तयार हुन्छ भनेदेखि अर्को वर्ष 15। त्यहाँमाथि भगवान् श्री गणेश नै प्राप्त छ शुभ आशिषहरू। र यसै गरी लेखनमा अगाडि भिनाजु बढ्दै जानु, डक्टर डिआर उपाध्यायज्यूलाई मेरो तर्फ पनि शुभकामना, एकछिन जोडदार तारी, धेरै धेरै धन्यवाद। र अबका लागि कृति विमोचन गर्ने बेला भयो, लोकार्पण गर्ने बेला भयो। अब हामी गर्दैछौँ 7 एल्बम विमोचन, साथमा एउटा पुस्तक। त्यो विमोचन गर्ने सामग्री लिएर जानु पर्यो। म सुरेश घिमिरे दाईलाई आग्रह गर्छु, दौडधुप दाईको असाध्यै धेरै छ। अब कृति विमोचन, अन्तरा, नसालु नजर, जखम, जो हो, सहेली, प्रतिनाद। अब मैले अलिकति केही नाम अगाडि बोलाउने भए, थप्ने भए, यो विमोचनको बेलामा म उन्नति शिरा बरालज्यूलाई स्टेजमा आमन्त्रण गर्छु, म डाक्टर कृष्ण हरि बरालज्यूलाई स्टेजमा आमन्त्रण गर्छु, म विश्ववल्लभज्यूलाई स्टेजमा आमन्त्रण गर्छु, म चन्द्रकला शाहज्यूलाई स्टेजमा आमन्त्रण गर्छु। नेपाली गीत सङ्गीतको अग्रज व्यक्तित्वहरू यहाँहरू हुनुहुन्छ, यहाँहरू सबैबाट अब एकैचोटि उहाँहरू आउँदै हुनुहुन्छ, सबैलाई सिडी दिनु पर्यो, सिडी किताब एक एकवटा हातमा दिनु जरुरी छ सबैलाई। अब सधैँ हौसला बढाउने व्यक्तित्व, आदरणीय व्यक्तित्व माधव प्रसाद पौडेलज्यू हुनुहुन्छ, कहिलेकाहीँ समय जुट्छ, यहाँलाई पनि मैले स्टेजमा आमन्त्रण गरेँ। सबैबाट अब एकैसाथ तर प्रतिनिधित्व राष्ट्रकविज्यूले गरिरहनु भएको छ। डिआर उपाध्यायका साथ धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। यो मौका बारम्बार मिल्दैन, यस्तो समय बारम्बार जुर्दा पनि जुर्दैन जुन आज यो जुरेको छ र मिलेको पनि छ। धेरै धेरै धन्यवाद प्रेमदोष प्रधानज्यूलाई, रत्न शमशेर थापाज्यूलाई, धेरै धेरै धन्यवाद वसुन्धरा भूषालज्यूलाई, शक्ति वल्लभज्यूलाई धेरै धेरै धन्यवाद, डाक्टर कृष्ण हरि बरालज्यूलाई धेरै धेरै धन्यवाद, विश्ववल्लभ।
आफैमा के अरे पाउँछ र गीत पनि तपाईँले लेख्न थाल्नुभयो भनेदेखि तपाईँको के अरे तपाईँ सहज रूपले लेख्न सक्नुहुन्छ। अघि मैले त्यहाँ यसो पल्टाले आँसु झार्दा भन्ने यसो ऊ देखेको थिएँ, त्यो अनुप्रास सबै कुरा मिलेको थियो, तपाईँलाई आइ नै राखेको छ, त्यसो भए त्यसलाई बढाउँदै जानुहोस्। केवल वक्त दाजी मात्रै गरेर कविता अथवा गीत मैले लेखेँ भनेर कहिले तपाईँ। श्रीपुर वीरगन्जमा विक्रम सम्बत 2019 सालमा जन्मिएका डिया